नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ हाम्रो संविधानको 6 वर्ष पुरा भएर 7 वर्षमा प्रवेश गरेको छ संविधान सभाले निर्माण गरेको संविधान। संविधान जारी भएदेखि आजको मितिसम्म संविधानको बारेमा अनेक प्रश्नहरू छन्। कसैले कालो दिवस भनेर यसलाई मनाइरहेका छन्, कसैले संविधानको संशोधन हुनुपर्छ भनेर आजका दिनमा कहिले मार्च पास गर्ने त कहिले एउटा बृहत संवाद गर्ने यो काम गरिरहेका छन्। अर्को थरी मानिसहरू यो संविधान अपुरो छ, अधुरो छ, तर यसलाई स्वीकार्नुको विकल्प छैन भनिरहेका छन्। एक थरी मानिसहरू भन्छन् यो संविधानको परमपिता को हो, यसको लेखक को हो, प्रश्न गरिरहेका छन्। थुप्रै प्रश्न छ यो 6-7 वर्षको बिचमा यो संविधानको बारेमा। जबकि संविधान सभाबाट संविधान आउने क्रममा भनिएको थियो कि यो संविधान आएपछि मुलुकको राजनीतिक सङ्क्रमण अन्त्य हुन्छ, त्यसपछि आर्थिक समृद्धि एक मात्रै लक्ष्य रहन्छ नेपालको भनेर। तर यसपछि पनि राजनीतिक सङ्क्रमण अन्त्य भएको छैन, बरु अनेक खालका प्रश्नहरू उब्जिएका छन्। अहिले त जनमत सङ्ग्रह गर्नुपर्छ भन्नेहरूको मत पनि देखिन थालेको छ। आजको अङ्कमा चाहिँ हामी संविधान निर्माणको क्रममा कहीँ न कहीँ जुटेको, कहीँ न कहीँ महत्त्वपूर्ण भूमिका खेलेको व्यक्ति, त्यति बेला पनि संविधान सभामा रहेर, आज पनि राष्ट्रिय सभामा रहेर काम गरिराख्नु भएको व्यक्ति, वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ। उहाँसँग हामी चर्चा गर्नेछौँ यो संविधानको बारेमा, यसको टिकाउपन कति छ भन्ने बारेमा। हामीसँग आज रामनारायण बिडारी हुनुहुन्छ। तपाईँलाई स्वागत छ। धन्यवाद। हिजो संविधान सभामा रहेर संविधान जारी गर्ने, अगाडि मस्यौदा गर्ने आदि इत्यादि काममा तपाईँको पनि भूमिका महत्त्वपूर्ण रह्यो। तर संविधान जारी भएको मितिबाट आज 7 वर्ष प्रवेश गर्यो। आजसम्म पनि कसैले हस्ताक्षर गरेनन्। हस्ताक्षर गर्नेहरूले यो हाम्रो कुरो पुगेन भने कसैले कालो दिवस मनाइरहेका छन्, आजै पनि मनाइरहेका छन्। तपाईँले यसो हेर्दाखेरि ओहो के पो लेखिएछ, साह्रै दुईवटा संविधान सभाबाट के लेखिएछ, खुब लेखियो भन्ने लागेको थियो, खतम बनाइएछ भन्ने लागिराखेको छ कि यो उत्कृष्ट भन्नेमै हुनुहुन्छ? यो राम्रो संविधान हो। यो सम्झौताको दस्तावेज पनि हो, सत्ता शक्तिको सम्झौता, माओवादीको जनयुद्धको प्रतिफल हो। माओवादीको जनयुद्ध नभएको भए यो संविधान आउँदैन थियो। यो संविधानमा माओवादीको जनयुद्धमा त्यो प्रस्ताव राख्नको निम्ति संविधान सभाको प्रस्ताव, माओवादी जनयुद्ध संविधान सभाको लागि भएन नि। माओवादी जनयुद्ध यो पुँजीवादी व्यवस्था समूल नष्ट गरेर जनवादी व्यवस्था, चाइनाको भन्दा उत्कृष्ट कम्युनिस्ट व्यवस्थाको निम्ति गरे हो नि। माओ सेतुङको पालाको कम्युनिस्टको व्यवस्थाको निम्ति माओवादीले जनयुद्ध गरे। तर उहाँहरू माओवादीको नेताहरू के कुरामा कन्भिन्स हुनु हो, संविधान सभाबाट अब हामी सम्झौता गर्छौँ। यदि संविधान सभाको निर्वाचन हुन्छ र संविधान सभाले संविधान जारी गर्छ भने हामी जनयुद्ध समाप्त गर्न सक्छौँ। यो कुरा उहाँहरूलाई भन्नको निम्ति म जस्ता मान्छेको ठुलो लामो समयको योगदान थियो। तपाईँलाई यसो भन्दा अचम्म लाग्ला, मलाई यसो हेर्दा ठिटो जस्तो देख्नु होला, तपाईँले यसो भन्दा तपाईँलाई फेरि अर्को अचम्म लाग्ला, त्यत्रो माओवादी तपाईँहरूका कुरामा प्रभावित भए हो र भन्नु होला, होइन? ओहो राजतन्त्र थियो त्यो बेलामा, संविधान सभाको कुरा हो र भन्नु होला। त्यसमा म अलिकति तपाईँलाई हिन्स दिन्छु। 2038 सालमा रूपचन्द्र बिष्ट आम निर्वाचनमा पञ्चायती व्यवस्थाको विरुद्धमा पञ्चायती चुनाव लडिदिनु हो। त्यो आम चुनाव थियो। 2015 सालमा पहिलो आम चुनाव भयो। त्यसपछि नेपालमा दोस्रो आम चुनाव भएको भनेको 2038 सालमा हो। 2037 सालको आन्दोलनको प्रतिफल हो त्यो। त्यस कारणले 36 साल 37 सालको आन्दोलनको प्रतिफल। त्यस कारणले त्यो बेलामा नै रूपचन्द्र बिष्ट एकमात्र मान्छे हो जसले जनमुखी घोषणापत्र राख्नु भएको थियो। अरू कुनै पनि उम्मेदवारले जनमुखी घोषणापत्र राखेका थिएनन्। राजनैतिक दलहरू प्रतिबन्ध थियो। राजनीतिक दलहरू सबैले पञ्चायती चुनाव बहिष्कार गरेका थिए। चुनाव लडेको पञ्चायतले थियो,
पञ्चायतको विरुद्धमा रूपचन्द्रले घोषणा पत्र राखेर चुनाव लड्नु हो। त्यसको कार्यकर्ता हुँ म, त्यसको म सेकेन्ड माइन हो। त्यो बेलामा हामीले प्रश्न लेख्यौँ, ताबेदार संविधान बदल्नुपर्छ, जनतालाई जनमुखी संविधान चाहिन्छ। जनमुखी संविधान जनताका प्रतिनिधिले बनाउँछन्, ताबेदारहरूले होइन, नारा थियो। त्यो नारालाई कन्टिन्यू गर्दै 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 जाँदा जब जनयुद्ध चर्किरहेको थियो त्यसो बेलामा दमननाथ ढुङ्गाना संविधान सभामा बोल्न थाले। मैले लगेर चाहिँ उनलाई विभिन्न आमसभामा प्रमुख वक्ता बनाएँ। नरहरि आचार्य जो अहिले हुनुहुन्छ प्राध्यापक, उहाँ संविधान सभाको पक्ष हुनुहुन्थ्यो, उहाँलाई लगेर प्रमुख वक्ता बनाए। उहाँहरू हुनुहुन्छ नि अहिले पनि, किनभने त्यो बेला त्यति गर्नु बडो महाभारत थियो। लीलामणि पोखरेल अथवा जो संविधान सभाको पक्षपाती थिए त्यो लगेर चाहिँ ठुला ठुला कार्यक्रमहरू गऱ्यौँ। जनयुद्ध चलिरहेको थियो, महाराज ज्ञानेन्द्रको शासन चलिरहेको थियो, सङ्कटकाल लागिराखेको थियो, मान्छे बोल्न डराउँथे, राजनीतिक दलहरू चुपचाप थिए, काङ्ग्रेस एमाले सत्ता राजा अन्तर्गतको सत्तामा ल्याखराख लुखरुख गर्दै थिए। त्यसो भएको हुनाले यो चाहिँ नि संविधान सभाबाट यो संविधान बनाएको भनेको कुरा नेपालको इतिहासमा, संसारका इतिहासमा नौलो अनौठो, यसको हाम्रो प्रक्रिया आफ्नै ढङ्गको थियो। त्यो माओवादीलाई कन्भिन्स गर्ने तहसम्म पनि पुग्नु भयो तपाईँ? किन नपुग्नु? माओवादीकै म चाहिँ नि वान म्यान सेलमा थिएँ नि, होइन? भित्री रूपमा माओवादीकै वान म्यान सेल भन्ने हुन्छ, एउटा मात्रै चाहिँ नि सदस्य, त्यसको कमिटी त्यही एउटा, सोझै हेडक्वार्टरसँग मात्र सम्पर्क हुन्छ। त्यस कारणले अनि माओवादीसम्म पुर्याउन त त्यत्रा कार्यक्रम गरेका छ त। अनि संविधान सभाबाट नै तपाईँले उठाएको मुद्दा संस्थागत हुन्छ भनेर तपाईँले कन्भिन्स गर्नुभयो? हो। त्यसपछि हामी म जस्ता अरूले नि गरे होलान्, तपाईँले नि गर्नु। अनि त्यसपछि चाहिँ माओवादी संविधान सभामा आयो। माओवादी संविधान सभामा आउन साथ 7 दलको चाहिँ नि यहाँ यतापट्टि गठबन्धन बन्यो। त्यो 7 दलको गठबन्धनमा विभिन्न नेताहरू यसमा लागे, जसमध्ये अहिलेको माधव नेपाल पनि लाग्नु भएको थियो, जसमध्ये नारायण काजी पनि लाग्नु भएको थियो। उहाँहरूको आफ्नो आफ्नो पार्टी थियो नि, जसमध्ये चाहिँ नि विभिन्न प्रकारका क्षमता भएका नागरिक समाजका मान्छेहरू लाग्नु भएको थियो र माओवादीको बिचमा बसेर चाहिँ नि दुईटा गरेर 7 दलको गठबन्धन यता बन्ने, उता माओवादी एक हुने, दुईटा पार्ट। यो बिर्सिनु भएन। त्यस कारणले यो दुईटा पार्टमध्ये गिरिजा प्रसाद कोइराला ठुलो भूमिका खेल्नुभयो। गिरिजा प्रसाद कोइराला मलाई मनपर्ने मान्छे होइन यार, सही फेरि उहाँको सधैँ मैले उहाँको विरोध गरेँ। जब उहाँले यो शान्ति प्रक्रियाको निम्ति 7 दलको नेतृत्व गरेर माओवादी यही देशको हो र यसले देशको निम्ति आन्दोलन गरिराखेको छ भन्ने कुरा गर्नुभयो गिरिजा प्रसाद कोइरालाले, त्यसपछि सम्झौता भयो। त्यसकारण गिरिजा नेपालको निम्ति अपरिहार्य व्यक्ति हुनुभयो, इतिहासमा अङ्कित भएर जानुभयो। मैले विरोध गरेर केही काम भएन। अब अहिले म उहाँलाई यो कामको निम्ति सम्मान गर्छु। त्यसकारण उहाँ बित्नुभयो, उहाँप्रति चाहिँ मेरो सद्भावना सम्मान छ। अब अर्को पार्टको मान्छे त प्रचण्ड हो नि। त्यस कारणले संविधान सभामा संविधान बन्दाखेरि तपाईँले अघि भन्नुभयो यो सम्झौता भयो। त्यो सम्झौता भएको हुनाले यसमा चाहिँ नि तपाईँले संशोधन हाल्यो अथवा फरक मत छ, कसैले कालो दिन मनाउने भए भन्नुभएको छ नि, तपाईँको पृष्ठभूमि भन्नुभएको छ। यो संसारको कुन चाहिँ संविधान छ पृथ्वीमा एउटा संविधान देखाइदिनुहोस् सबैले यो ठिक छ भने? अमेरिकी संविधानको पनि विरुद्धमा 113 पल्ट संशोधन भइसक्यो, 200 वर्षको उसको इतिहास भइसक्यो अवधिमा। अब 70 वर्ष भयो भारतको संविधान, 105 पल्ट संशोधन भइसक्यो। कति संशोधन भएन? त्यस्तै जापानमा गएर हेर्नुहोस्, कस्तो देश होला त्यो जापान, विकासमा त्यत्रो अहम छ, दोस्रो विश्वयुद्धमा त्यत्रो मार खायो। त्यो देशमा आजसम्म सेना छैन। त्यो देशको सुरक्षा अमेरिकी सेनाले गर्छ। त्यसको कस्तो स्वाभिमान होला।
त्यसो भएर संसारका कुनै पनि संविधान चाहिँ नि एकदम सबैले 100% समर्थन गरेको हुँदैन, पूर्ण हुँदैन। म पनि भन्छु यो संविधानको विरोधी म पनि हो नि। तपाईँलाई सुरुमा राम्रो भने तपाईँ किन विरोधी फेरि? मलाई अर्को मेरो दिमागमा अर्को प्रकारको संविधान बनाउनु पाए भए हुन्थ्यो भन्ने छ। जस्तो प्रेसिडेन्सियल सिस्टम, राष्ट्रपतीय पद्धति, सोझै राष्ट्रपतिको आम जनताले चुनाव गर्ने। अझै छ त्यो मनमा? छ। माओवादीले त्यसको लिखित रूपमा दस्तावेज पेश गरेको छ संविधान सभा पार्टीले, लिखित रूपमा। त्यो स्थगित, प्रचण्डले त्यो त स्थगित भयो। अब स्थगित त्यो गर्न पाए हुन्थ्यो, त्यो भए राम्रो हुन्थ्यो। त्यहाँ गए के हुन्छ र? अहिले गएर मन्त्री कस्ता बन्छन्? मैले एउटा इन्टरभ्यूमा भने, आलोचना नि खाएँ, आजसम्म मन्त्री जति बने नेपालमा ती सबै अयोग्य मन्त्री हुन्। किन यसो भनेपछि तिनीहरू योग्य भएको भए हाम्रो देश विश्वको गरिब राष्ट्रको लिस्टमा हुन्थ्यो त। ती अयोग्य भएको कारणले गर्दा यति थोरै जनसङ्ख्या भएको, 3 करोड जनसङ्ख्या भएको, सानो टेरिटोरी क्षेत्र भएको, यत्रो विकसित राष्ट्रको बिचमा रहेको, यत्रो प्राकृतिक हराभरा भएको, यत्रो प्राकृतिक स्रोत साधन भएको, यत्रो चाहिँ सम्भाव्यता विकासको निम्ति भएको, यति इमानपूर्वक रहेका जनता भएको यस्तो देश विश्वका गरिब राष्ट्रमध्ये भनेर लेख्नलाई कति हात काम छ अहिले हामीलाई? विश्वको गरिब राष्ट्रको नाउँ लेखा भनेर के गर्ने? मेरो छोरोले के गर्ने, मेरो नातिले के गर्ने, पनातिले के गर्छ? विश्वका गरिब राष्ट्रको नाउँ लेख भन्दा। त्यसकारण यी सबै अयोग्य हुन्। अब मन्त्रीलाई मात्र किन राख्नुहुन्छ त्यो लिस्टमा? प्रधानमन्त्रीलाई किन राख्नु? मन्त्री भनेपछि प्रधानमन्त्री हो हाम्रो संविधानले। हाम्रो संविधानले मन्त्री भन्नाले प्रधानमन्त्री पनि हो। त्यसकारण मन्त्री सबै अयोग्य भए। त्यसकारण राष्ट्रपतीय पद्धति भएको भए जनताले सोझै चुनेको राष्ट्रपति हुन्थ्यो अनि उनले विज्ञ मान्छेहरूलाई मन्त्री बनाउँथ्यो यो उसको छानेर। तपाईँले यो सांसदलाई मन्त्री बनाउने कुरामा कैफियत देख्नुभयो? गलत नीति हो। त्यही कारणको विकृति यो हेर्नुहोस्, सारा यो चाहिँ नि जे विकृति छ नि त्यो सम्पूर्ण। अब यो कुरा अहिले हामीले थाती राख्यौँ, बिस्तारै गरौँला, केही वर्ष दशकमा होला, थाती राख्यौँ। त्यस्तै अब केही साथीहरूको कुरा के छ भन्दा उहाँले संविधानको विरोध गर्नुभएको छ, कालो दिन भन्नुभएको छ, जलाउनु पनि भएको छ, सही पनि गर्नुभएको छैन। तर उहाँहरू पनि यो संविधानमा शपथ खाएर, यही संविधानलाई शपथ खाएर अहिलेलाई यही संविधानमा टेकेर हाम्रो माग राख्छौँ उहाँहरूले पनि राखेर फेरि आउनु भएको छ, फेरि चुनावमा आउनु भएको छ। फेरि कालो दिवस चाहिँ किन? अनि कालो दिवस उहाँहरूले किन भन्नु? उहाँले राजनीति गरे। त्यसो नभन्यो भने जनतालाई उहाँहरूले चाहिँ त्यो बेलामा त्यत्रो चाहिँ मान्छे घाइते भएका छन्, मारिएका छन्, आन्दोलन भएको छ, अपाङ्ग भएका छन्, त्यत्रो आन्दोलन टर्काएका छन्, त्यो कुरा सिद्धियो भनेर मार्दैनन् उनीहरूलाई जनताले। उनीहरूको नजरमा हामी त्यो माग राखिराखेका छौँ नि बाबु हो भन्नको निम्ति गरे हो। त्यसकारण उनीहरू पनि यही संविधानमा शपथ खान्छन्। संविधानको विरोधी भने त यो संविधान बहिष्कार गर्नेहरू। अब हुँदा हुँदा एउटा मान्छे थियो यो संविधानको विरोधी, त्यो मान्छेको नाउँ विप्लव कमरेड, हाम्रा साथी। उहाँ पनि अब म आएँ यतै भनिसक्नु सक्यो, उहाँ नि अब आउने चुनावमा भाग लिनु। उहाँको पनि विमति रहेन? अब विमति छ, हामीले मैले भने जस्तो त्यो उहाँको विमति त अलिक ठुलै छ। त्यो ठुलो उहाँले भने वैज्ञानिक समाजवाद त्यो माग राख्नुहुन्छ, त्यो माग राखिराख्नुहुन्छ। त्यस कारणले यो संविधान सर्वस्वीकार्य संविधान हो। अब बुझिनु पनि, सर्वस्वीकार्य संविधान हो। यो संविधानको विरुद्धमा सबै छन्। यो संविधान अब ओलीजीलाई यो संविधान यति मन परेको छैन, हेर्नु त्यो मन नपरेको भएर त अस्ति त्यत्रो काण्ड मचाउनु भयो नि। प्रतिनिधि सभा विघटन गरिदिने, ड्याममा संवैधानिक परिषदको दफा धारालाई छेदविच्छेद पारेर देशभरि अर्कै संवैधानिक चाहिँ नि प्रमुखहरूको या पदाधिकारीहरूको नियुक्ति आफ्नो स्वेच्छाले गरिदिने, ऐन बदलिदिने, संविधानको मर्म विपरीत गरिदिने, सुनवाई गर्न पर्दैन क्या संसदीय व्यवस्थामा भनेर सुनवाई बेगर संवैधानिक अङ्गका पदाधिकारीहरू नियुक्ति गरिदिने, यो उहाँले बाई प्र्याक्टिस आचरणबाट संविधानको विरुद्धमा काम गर्नु हो। उहाँलाई नि मन परे होइन। उहाँलाई कुन मन परे? 47 सालै ठिक थियो नि, महाराज छँदै थिए, हामी छँदै थियौँ, चलिरहेकै थियो। कहाँ यो माओवादी भाउ त आएर यो माओवादीका कारणले गर्दा यावत गर्न पर्यो।
अब यो खतम पारिदिन पाएदेखि त माओवादीको औचित्य हुँदैन थियो। के काम? पुरानै संविधान आयो भने त माओवादी काम छैन। उहाँको मनमा गडेर बसेको छ। कति भन्नुहुन्छ, कति भन्नुहुन्न, कति कहिलेकाहीँ रिसको झोका भ्याट भन्नुहुन्छ, होइन? यो सङ्घीयता के काम पनि भनिदिनुहुन्छ। बेला बेला प्रदेश र स्थानीय तह भनेको केन्द्रको मातहतमा हुन् भनिदिनुहुन्छ। राष्ट्रिय सभामै भनिदिनु भयो। उहाँलाई नि मन परेको छैन। हेर्नुहोस् है, कङ्ग्रेसलाई पनि त्यो समाजवाद अब अर्कै अर्थ लाएर लेखौँ भइगयो भनेर बल्ल बल्ल लेखे। अब यहाँ कयौँ चाहिँ नि ह्युमन राइट्सहरूलाई ओहो यो संविधानमा लेखेको हो मौलिक अधिकार त्यति धेरै लेखेको छ, तर के गर्नु, त्यो काम नगर्ने गरी लेखे। त्यो सबै हिजै एकजना लयरको कुरा सुन्दै थिएँ मैले, उनको कुरा राम्रै थियो। के भन्दै थिएँ भने हामी कहाँ फन्डामेन्टल राइट भन्ने छैन, हामीले जम्मै यो लिगल राइट हो। लिगल राइट र फन्डामेन्टल राइट फरक विषय हो। कानुनी अधिकार र मौलिक अधिकार भनेको फरक विषय हो। कानुनी अधिकार ऐन बनाएर प्राप्त हुन्छ, कानुन बनाएर प्राप्त हुन्छ। फन्डामेन्टल राइट चाहिँ बाई बर्थ प्राप्त हुन्छ। संविधानले नै त्यसलाई ग्यारेन्टी गर्छ। कुनै संविधानले नगरेको कुरा पनि मानव अधिकार हुन्छ। हरेक मान्छेले सास फेर्न पाउँछ, हरेक जीवजन्तुले सास फेर्ने अधिकार छ। यो कहीँ संविधानमा लेख्नुपर्छ? तर उसले पाउँछ। बाई बर्थ हो त्यो, जन्मजात प्राप्त, जन्मिनासाथ प्राप्त। कसैका संविधानमा लेख या नलेख इत्यादि। त्यस कारण मैले समग्र के भने जिस्टमा भने यो संविधानको आलोचक सबै हुन्, तर सबै समर्थक हुन् र यो संविधान सर्वस्वीकार्य संविधान हो। यतिको संविधान भारतसँग छैन, यतिको संविधान भारतसँग छैन। भनेपछि यो संविधानका समर्थक पनि सबै हुन्, यो संविधानको विरोधी पनि सबै हुन्। हेर्नुहोस् त, बाई प्र्याक्टिस सबै समर्थन गरे, बाई लजिकल बोल्दाखेरि सबैले विरोध गरे। यो समर्थन गरेर हेर्नु यो संविधानको यहाँ मेरो छिद्र रहेछ भन्छ। छिद्र नभएको संविधान मैले अहिले पृथ्वीमा कहीँ छैन। त्यसो भएदेखि चाहिँ नि यो संविधानको एक अर्थमा भन्दाखेरि विरोधी कोही पनि छैन। यो संविधान सबैले शपथ खायो भने जसले कालो दिन भन्छ त्यसले पनि शपथ खाएछ। त्यसो भए यो संविधान दीर्घजीवी संविधान भयो। यो संविधानलाई नै संशोधन गर्दै, चित्त नबुझेका कुराहरू संशोधन गर्दै जाने हो संविधान। यही नेपालको संविधान नै हो। मान्छे किन यो 72 सालमा बनेको, किन यो संविधान टिक्दैन, डिलमा पुग्यो, अब 80 दिन लाग्यो, किन भन्छ? त्यो एउटा त ईर्षाले बोले। तपाईँसँग रिस उठ्यो भने तपाईँको यो टेलिभिजन संस्थालाई विरोध गरे जस्तै हो। रामनारायण भिडारीलाई मन परे होइन, ऊ त सांसद भएको छ, सभापति भएको छ, संविधान बनाउने बेलामा कार्यदलमा थियो, विज्ञ टिममा थियो। त्यसले बना, त्यस कारण मन परे होइन। यस्ताले बनाए संविधान, मलाई नै भने मेरा समकक्षी केही साथीहरू यस्ताले बनाए संविधान कहाँ राम्रो हुन्छ भन्छ। ऊ त्यो संविधान के छ हेर्दैन। ऊ के भन्छ भने प्र्याक्टिस नगरेका, कानुन चाहिँ पढेका तिनले बनाएको संविधान पनि कहीँ राम्रो हुन्छ भन्छन्। त्यस्तो होइन नि। यो संविधानसँग बडो कस्ता मान्छे, भाडा मान्ने मान्छे आयो भने विरोध गरे होइन, हलो जोत्ने मान्छे आयो भनेर विरोध गरे होइन। संसारमै यति समानुपातिक र समावेशी सिद्धान्तमा रहेको संविधान सभा थिएन। यो संविधान चाहिँ साँच्चीकै तपाईँहरूले नै लेख्या हो? यसमा दुई तिनवटा कुरा छ। हामीले स्किल प्रयोग गरे हो, कानुनी ड्राफ्ट क्षमता प्रयोग गरे हो, जुरिस्प्रुडेन्स प्रयोग गरे हो, विधिशास्त्र हामीले प्रयोग गरे हो। कन्टेन्ट छ नि विषय त राजनीतिक दलहरूको सहमतिले भयो। राजनीतिक दलहरूलाई चाहिँ यो ड्राफ्ट कतैबाट प्राप्त भएको होइन। राजनीतिक दलका मान्छेहरूले मानौँ तपाईँले एउटा उदाहरण दिउँ न, 2 सदन राख्ने कि 1 सदन राख्ने प्रश्न उठ्यो। 1 सदनात्मक पद्धति कि 2 सदनात्मक पद्धति, अब प्रश्न उठ्यो। यो प्रश्नमा छलफल भयो। छलफल गर्दै जाँदा प्रदेशमा 1 सदन, सङ्घमा 2 सदन राख्ने भन्ने भयो। त्यो निर्णय यहाँका दलले गर्यो। यो गर्नुभन्दा अगाडि उनीहरूले अध्ययन त गरे होला नि, भारतमा के छ, बेलायतमा के छ, जापानमा के छ, क्यानाडामा के छ, अस्ट्रेलियामा के छ भनेर हेरे। तर फाइनल यहीँ गरे हो। अब त्यसलाई के भने, ल हामीलाई यति भनिदिने हो उहाँहरूले, मस्यौदा समितिलाई, कृष्ण प्रसाद
सभापति हुनुहुन्थ्यो, बडो राम्रो जेन्टलम्यान। अब ट्याक्क चाहिँ नि उहाँलाई चाहिँ नि आउँथ्यो चिठी पत्र, के भन्नु भने ल सङ्घीय संसद चाहिँ 2 सदनको बनाउने, त्यसमा चाहिँ नि अब सङ्ख्या कति राख्ने भन्दा 59 राख्ने माहलोमा, 272 तल्लोमा राख्ने, अब प्रदेशको चाहिँ नि 1 सदनको बनाउने, अनि हाम्रो त्रिपालिका तन्त्र बनाउने। त्रिपालिका तन्त्र भनेको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका। अनि तल्लो तहमा चाहिँ त्रिपालिका तन्त्र होइन कि 2 पालिका तन्त्र मात्रै हुन्छ, व्यवस्थापिका र कार्यपालिका। त्यहाँ न्यायपालिकाको ठ्याक्कै छैन प्रदेशमा। र न्यायपालिका के, न्यायपालिकालाई चाहिँ केन्द्रीकृत गर्ने हेर्नु सिद्धान्त दिए, त्यही सिद्धान्त ठ्याक चाहिँ नि काम भयो। सुरुमा त न्यायपालिकालाई संसदको समिति अन्तर्गत राख्ने प्रस्ताव थियो नि होइन, विभिन्न प्रस्ताव आए है। न्यायपालिकालाई संसदको समिति अन्तर्गत होइन, न्यायपालिकाको केही कुरा के अरे कुनै मुद्दा संसदीय समितिले पनि छिन्न पाउनुपर्छ, जस्तो केही राजनीतिक मुद्दा। अर्को न्यायपालिकाले संसदलाई के अरे संसदले न्यायपालिकालाई नियन्त्रण भन्ने शब्द अलि मिल्दैन, त्यसको मोनिटरिङ गर्न पाउनुपर्छ। आज नत्र न्यायपालिका स्वेच्छाचारी हुन्छ भन्ने पनि थियो। आज संसदीय सुनवाई जुन राखिएको छ नि यो हाम्रो अहिलेको संविधानमा, त्यहाँ राख्दाखेरि त न्यायाधीश, प्रधान न्यायाधीश हुने मान्छेका व्यक्तिगत टिप्पणीहरू, व्यक्तिगत कमजोरीहरूको बारेमा त्यहाँ बकपत्र गराएर चाहिँ जसरी ल्याइन्छ नि, थुर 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 कमाएर यस्तो भयो भने भोलि महाभियोग लगाइन्छ भन्दै थर्काएर संसद अन्तर्गतै राख्यो भए त बर्बादै हुने रहेछ नि। त्यो पनि प्र्याक्टिसको कुरा हो, संसारका कयौँ देशमा छ होइन, त्यो प्र्याक्टिसकै कुरा हो। हाम्रो यहाँ चाहिँ प्र्याक्टिस खराब गर्ने भए संसद विघटन गर्न नसक्ने भनेर हामी सर्वसम्मत गरे हो नि। संसद विघटन हुन सक्दैन। हिजो एकजनाले यही अब संविधान दिवसको अन्तर्गत अन्तर्क्रियामा भन्नुभयो, लास्टमा त्यो 76 को 5 मा एउटा शब्द लेखिदिए भए पुरै टुङ्गिन्थ्यो भन्नुभयो उहाँले। अनि मैले जवाब दिएको थिएँ त्यहाँ, त्यसो भए पनि एउटा अर्को अडबाङ्ग्य अर्थ लाएर त्यो पनि मान्दैन्थे। 76(5) कसरी प्रयोग गरे ओलीले? ओलीले 76(5) प्रयोग गर्नलाई सुरुदेखिको रोड म्याप बनाए, सडक चित्र बनाए क्या। त्यो सडक चित्र कसरी बनाए भन्दा, म अब यसो गर्छु, 1 मा छु, अब 2 मा झर्छु, 76 1 बाट 2 मा झर्छु, 2 को लागि म चाहिँ नि विश्वासको मत माग्छु, अनि त्यो पनि तिनीहरूले दिँदैनन्, नदिएपछि म 3 मा आफै स्वतः आफै जान्छु। त्यो कानुनले मिल्दैन, संविधानले मिल्दैन। किन यो मान्छे हामीले विश्वास गरेनौँ भनिसक्यो नि सदनले। संविधानको 76 को एउटा धाराबाट प्रधानमन्त्रीले विश्वासको मत नपाएपछि अर्को धारा जान सक्दैन, फर्किनु पाउँदैन। त्यो सिद्धान्तै त्यही हो नि। मतलब ऊ त्यहाँबाट रिजाइन गर्नुपर्छ। ऊ त हटिसक्यो त, पदबाट हट्छ भनेर लेखेकै छ त, संविधानमै लेखेको छ। भनेपछि विश्वासको मत प्राप्त नगर्ने प्रधानमन्त्री पदमुक्त हुन्छ भनेर लेखेको छ। तर ऊ प्रधानमन्त्री किन भइराखेको छ भन्दा अर्को प्रधानमन्त्री नआउन्जेल हुन्छ। तर त्यहाँ एउटा जटिलता छ, 2 अन्तर्गत उसले विश्वासको मत पाएन, मिलिजुली सरकार भयो। 3 मा चाहिँ सिङ्गल लार्जेस्ट पार्टीको सरकार बन्छ। सिङ्गल लार्जेस्ट पार्टीको सरकार त्यही हो। सिङ्गल लार्जेस्ट पार्टीमा ओली मात्रै भएर पार्टी आयो, त्यहाँ त 100औं मान्छे छन् नि। तर दलको नेता त उहाँ नै हो। दलको नेता त्यही दलले बदल्ने होइन, इन्द्रले बदलिदिने हो। स्वर्गबाट इन्द्र आएर दलको नेता राखिदिने त होइन होला। उसलाई त संसदले बेठिक भनिसक्यो त भने। उसलाई यति कन्फिडेन्स थियो कि दलको नेताबाट मलाई हटाउन छैन। तपाईँले बुझ्नु, कन्फिडेन्स छैन, उनले चाहे त्यही मै भन्नुपर्छ, अरू होइन भने त्यसबाट त पार्टी फुट्यो। उसलाई हटाउन सक्ने ताकत। त्यसबाट त घनश्याम भुषालहरू किन त्यत्रो विद्रोह गरेर सर्वोच्च अदालतमा गएर ओली हटाइपाउँ भनेर परमादेश जारी गरिपाउँ भनेर घनश्याम भुषालहरूले हाले। अहिले घनश्याम भुषालहरू उहाँसँग अहिले कुरा छोडिदिनुहोस् न उहाँ। अहिले त उहाँलाई के भयो होला कसो होला म अर्का कुरा भन्न चाहन्न। तर मूल कुरा के हो, उहाँहरूले अर्को मान्छे छ है भने हो नि। ओली बाहेक हाम्रो पार्टीमा अर्को मान्छे पनि छ, अर्को मान्छेलाई दिनु पर्थ्यो ठुलो दलको हैसियतले। ओलीजीलाई त एक संसदले हटाइसक्यो त।
भनेपछि संविधानको धारा एउटा धारा 76 सरकार एउटा धारा फड्केपछि अथवा त्यसमा विश्वासको मत नपाएपछि त्यो प्रधानमन्त्रीले घर बिदा नै दिने हो। अब त्यसपछि 3मा जान्छु, 3मा गएपछि के भनिदिन्छु भने हेर्नुहोस् रोड म्याप बनायो नि गर्दै गर्दै अब राष्ट्रपति पनि उहाँको प्रभावमा पर्नुभयो र के गरिदिनु भयो, उहाँले भनेको कुरा मानिदिनु भयो। राष्ट्रपति व्यक्तिको प्रभावमा पर्ने हो कि कानुनको अधीनमा रहने हो? त उहाँले गलत गर्नुभयो भन्ने कुरो त सर्वोच्चले भनिदिइसक्यो त। राष्ट्रपतिले गलत गरेको कुरा मैले भने होइन नि। अहिले त हिजो पहिला सुरुमा मैले भने, अहिले त सर्वोच्चले भनिसक्यो। राष्ट्रपतिले पनि त्यसमा प्रधानमन्त्रीको प्रभावमा पर्नु। यहाँ त फेरि सर्वोच्चको फैसलाको व्याख्याको बारेमा पनि चर्चा चलिरहेको छ। चर्चा त जहिले गरे पनि भने त्यही त डेमोक्रेसी भयो। त्यो पनि तर मान्न त पर्यो, चर्चा गर्न त जहिले पनि पाउनु, त्यस भएर डेमोक्रेसी भयो। चर्चै गर्न नपाउने भयो भने डेमोक्रेसी भएन नि। महाराज धिराजको बारेमा चर्चा गर्न नपाइने, प्रशंसा मात्र गर्न पाइने, आलोचना गर्न नपाइने भएर महाराज धिराजले निरङ्कुश भने हो। नत्र निरङ्कुश किन भन्ने? त्यसपछि 3बाट 4मा फड्किनु भयो उहाँ। 5 अन्तर्गतको पनि मै हुन्छु भन्नुभयो र त्यो पनि जान पाउँदैन। किनभने एउटा उहाँ 3मा प्रक्रिया पुरा नगरेको प्रधानमन्त्री। एउटा कुरा बताइदिनुहोस् तपाईँहरू, यो मैले के प्रसङ्गमा भने नै म एउटा यसमा क्लियरै हुन खोजेको, त्यो 5 चाहिँ के सोचेर राख्नु भएको थियो क्या? त्यो त त्यत्रो व्याख्या गरेको अहिले सुभाष नेमाङ हो भन्नुहुन्छ नि। हिजो मुद्दा छौन्जेल बोल्नु भएन। सुभाष नेमाङको नाम मैले किन लिनु पर्यो? उहाँसँग मलाई मन परेर वा रिस उठेर होइन। उहाँ संविधान सभाको अध्यक्ष हो, उहाँ ठुलो कानुनविद भएर भने नि होइन मैले। उहाँ संविधान सभाको अध्यक्ष। संविधान सभाको अध्यक्षलाई त थाहा छ यो कुरा, त्यस कारण बोल्नुहोस् न भन्दा यो फैसला भएपछि मात्र बोल्छु भन्नुभयो। अहिले उहाँले भन्नुहुन्छ दुवैपल्ट सार्वजनिक रूपमा भन्नुभयो, दुवै पटक प्रधानमन्त्रीलाई संसद विघटनको मैले नगर्नको निम्ति सल्लाह दिएको थिएँ, मेरो सल्लाह मान्नु भएन। अब प्रधानमन्त्री आफै संविधान सभाको सदस्य हुनुहुन्थ्यो दोस्रो पटकमा चाहिँ हुनुहुन्थ्यो होइन त। उहाँलाई नै थाहा छ 76-76 किन राखे। दलहरूले सरकार प्रधानमन्त्री बनाउन सकेन भने सांसदहरूलाई त्यो अवधिभरि छोडिदिने, ल बनाऊ भन्ने सरकार बनुन्जेलको प्रक्रियाभरि। जस्तो एउटा विधेयकमा मैले सरकारको विरुद्धमा विधेयकमा भोट हालेँ या मत हालेँ, त्यो विधेयक छौन्जेल त मैले स्वतन्त्र हुन्छु। त्यो विधेयक पास भएपछि त मैले मान्नु पऱ्यो फेरि। त्यसको अर्थ मैले सरकार छोडे होइन नि, सरकारको त्यो विधेयक बारेमा मेरो मत फरक। 76को 5 त्यसमा हुइप लाग्दैन। 76को 5मा पनि त्यही हो, सरकार बनुन्जेल हुइप लागेन। सरकार बनिसकेपछि टुङ्गेपछि अरू विषय हुइप लाग्ने विषय छन् नि। तपाईँले अघि एउटा वाक्य बोल्नुभयो कि मैले जोडेको कुरा चाहिँ म स्केप गर्न खोज्दै थिएँ, यो फेरि जोड्नु परेको कारण चाहिँ 76 संविधान सभाको दोस्रो पटकको सदस्य चाहिँ केपी शर्मा ओली पनि हो। अहिले त प्रधानमन्त्री के अरे पार्टीको अध्यक्ष आदि इत्यादि हुँदैन हो। तर त्यसैमा भाग लिए बापत माधव नेपाल सहितका 14 जनालाई कारबाही गर भनेर उहाँ अहिले पनि चाहिँ अड्डी राख्नु भएको छ। संसदमा नारा जुलुस छ, तपाईँको सदनमा पनि तल्लो सदनमा पनि बजेट कसरी अड्किराखेको छ देखिराख्नु भएको छ। केपी ओलीजीलाई अघि मैले भने नि संविधान विरोधीहरूमध्ये एउटा उहाँ हो, घोर विरोधी। उहाँ बाई प्र्याक्टिस गर्नुभयो, अरूले गफ गरे संविधानको विरोधमा गफ गरे अरूले, उहाँले काम गर्नु। तपाईँले प्रश्न 76 कुरा हामीले सक्यौँ, त्यस्तो दुरुपयोग गर्नुभयो कि संविधानले प्रधानमन्त्रीको इच्छाले के अरे प्रतिनिधि सभा विघटन गर्न सक्दैन भने आउँछ। स्वतःउनी एउटा च्याप्टर छ, एउटा बुँदा छ स्वतःउनी। त्यो स्वतः भने चाहिँ प्रतिनिधि सभाले कुनै पनि तरिकाबाट प्रयास गर्दा पनि प्रधानमन्त्री बनाउन चुन्न सकेन भने त्यो चाहिँ नि डिजल्भ हुन्छ है भने छ। तर यो बेलायतको कुरा हामीले गरिसक्यौँ पहिले नै, त्यो धेरै कुरा। अब तपाईँ अहिले चाहिँ उहाँले कारबाही गर्छु भने के रे भने वैशाखमा उहाँलाई विश्वासको मत
पाऊँ भनेर भन्दा विश्वासको मतमा 28 जना सांसदहरूले या 23 जना कति मैले ठ्याक्क अहिले फेरि त्यति बेला 28 जनाले दिए 28 जनाले भोट बहिष्कार गरे हो। या मतदान ओलीको पक्षमा गरेनन्। त्यसको कारवाही गरे भन्नुहुन्छ हो? उहाँले भने त्यही हो नि। यदि त्यसको कारवाही गरे भए त संसद विघटनै गर्नु पर्दैन थियो त। त्यसपछि उहाँले संसद विघटन गर्नुभयो, त्यसपछि उहाँले 20 पल्ट पार्टी मिटिङ राख्नुभयो, त्यसपछि उहाँले सबैलाई आम माफी भयो, अबको नेकपा एमाले गरेको कारबाही कहीँ छैन है, सबले माफी पाए, अल एमनेस्टी, फुल एमनेस्टी भन्नुभयो। अनि त्यस पछाडि कहिले गर्नुभयो कारवाही? अस्ति भदौको भदौ 1 गते गर्नुभयो। त वैशाखमा भएको काम भदौ 1 गते कारवाही गरे भनेर प्रचार गर्ने। अनि माधव नेपालले गरेको काम के थियो? त्यो प्रतिनिधि सभा जोगाउनको निम्ति गरेको थियो त्यो काम। माधव नेपालले त्यो काम किन गरे? संविधान जोगाउनको निम्ति गरे। माधव नेपालले त्यो काम किन गरे? व्यवस्थालाई धर्मर पार्न खोजे प्रधानमन्त्रीले, त्यो रोक्नलाई गरे। त्यो रोक्नलाई गरेको मान्छेको विरुद्धमा अब कारबाही आएपछि सभामुखले हेर्नु पर्यो नि। वैशाखको घटना भदौमा भन्छ बहुमत छ कि छैन, 58 जना त घनश्यामजी पट्टिका मान्छेहरू छन्, उनीहरू विरोध गरिराखेका छन् यो कारबाही गरे मिलेन भनेर। 57 जना माधव नेपालले लगेर निर्वाचन आयोगमा दर्ता गरिसक्नु भएको छ केन्द्रीय सदस्य, उनीहरू अर्कै भन्छन् कारबाही गरे मिलेन भन्छन्। सभामुखलाई गएर निवेदन दिन्छन्, हामीलाई गएर कारबाही गरे मिलेन भनेर भन्छन्, निवेदनै दिन्छन्। अब यी सारा कुरा चाहिँ नि देख्दा देख्दै बुझ्दै नबुझी सोध्दै नसोधी त्यसै कुदेर उफ्रेर काम गर्नुहुन्छ। सभामुखले पार्टीलाई ती हेर्ने कि पार्टीको लेटर हेडमा पत्र गइसकेपछि चाहिँ सूचना टाँदिनु? बताइदिन्छु। त्यसरी चाहिँ नि हचुवाको तालमा प्रतिनिधि भनेको त फन्डामेन्टल राइट हो नि, जनताको प्रतिनिधि हुने, चुनिने त्यो फन्डामेन्टल राइट हनन गर्नको निम्ति उनले केही बुझ्नु पर्दैन। त्यही बुझ्नुपर्छ भनेर कानुनमा 15 दिने म्याद राखे, नत्र 15 दिन किन राख्ने? आज निकाल्दै भइगयो नि। 15 दिने म्याद राख्यो। यो काम पनि अब सुभाष नेमाङसँग जोडिन्छ। हेर्नुहोस्, यस्तै काम सुभाष नेमाङले 65-66 सालमा गर्नुभयो। मातृका प्रसाद यादव र जगत प्रसाद यादव भन्नेलाई माओवादीले कारबाही गर्यो। उहाँले त्यो कारबाही टुङ्गो लाउन 4 महिनाभन्दा बढी लगाइदिनु। 4 महिनाभन्दा बढी। त्यो बेला पनि यही 15 दिने कानुन थियो। कानुन त्यही हो। उहाँले के गर्नुभयो? मातृकाको बयान लिनुभयो, कामरेड मातृकाको। माओवादीले गरेन नि, दबाब दिएन नि? किन दिँदैन थियो? देवानी मै हुँ, त्यो बेलाको लयर, वकिल। कारबाही गर छिटो भनेर वकिल मै हुँ प्रचण्डको तर्फबाट। अब सुन्नुहोस्, के सुभाष नेमाङलाई नि दाँत दुख्यो त्यो बेलामा? उहाँले यो हाम्रो यो प्रक्रिया हुन्छ भन्नुहुन्थ्यो। त्यो प्रक्रिया के गर्नुभयो भने मातृकालाई बयान गर्नु बोलाउनु, 6-7 दिन त्यसै गयो। चिठी काट्नु पऱ्यो, बोलाउनु पऱ्यो, बयान लिनु पऱ्यो, होइन? दोस्रो के गर्नुभयो? माओवादीलाई चिठी लेख्नुभयो, तपाईँहरूको प्रमाण नपुगेको हुनाले प्रमाणहरू पेश गर्नु होला भन्नु। अब फेरि माओवादीलाई लफडा, के प्रमाण? उसले दल छोडेको, अर्को दलमा गएको भन्नु पऱ्यो नि। यो अप्रमाण के दिने? तपाईँ कहाँ आएर बोले भए तपाईँ कहाँ रेकर्ड खोज्न आउनु पऱ्यो, आदि इत्यादि पनि। त्यो प्रमाण पेश गर्यो। त्यसपछि फेरि के गर्नुभयो? अब यो प्रमाण सबै मूल्याङ्कन कहाँ म सभामुखले गर्ने? यो कार्य व्यवस्था परामर्श समितिमा पठाइदिने भने तौलाइदिनु। कार्य व्यवस्था परामर्श समितिमा गयो। कार्य व्यवस्था परामर्श समितिमा को हुन्छ? त्यो संसदभित्र भएका दलहरू जम्मै हुन्छ, जहाँ 20वटा दल थियो त्यो बेला। अब 20 थरी कुरा हुने भयो। 20 पनि बढी नै थियो होला, अझ बढी थियो होला, 30 कि 31 त्यत्रो दल थियो। त्यो 31 थरी कुरा हुने भयो। अनि त्यहाँ लफडा हुने यो कसले गरिदिए? सुभाष नेमाङ को संविधान सभाको अध्यक्ष।
अब हेर्नुहोस्, त्यसो भए उनीहरू मान्छेले आफैले गरेका कुरा सभामुखलाई त्यो अधिकार हुन्छ। आज आज सभामुखको ड्युटी के हो थाहा छ तपाईँलाई? आज किन त एमाले अड्डी कसेर अहिले कारबाही गर, भरे कारबाही गर, हिजो त भन्यो अब सभामुखले एउटा भर्डिक्ट पनि दिनुभयो। आज के भन्दै हुनुहुन्छ सुभाष नेमाङले सुन्दै थिएँ भने आज पनि त्यो सूचना टाँस्दिए हुन्छ, कानुनको बरखिलाफ हुँदैन, सहयोगै पुग्छ, अदालतलाई अझ मद्दत पुग्छ भनेर किन भनिराख्नु भएको छ? उहाँले भनेको त्यसो भए त उहाँहरूलाई अब भन्दा मन पर्दैन उहाँहरूलाई। नेकपा एमाले भनेको खिचोला पार्टी हो। उनले जहाँ जहिले जसलाई पनि खिचोला मात्रै गर्छ, त्यसको नामै नेकपा खिचोला राखेको हुन्छ। किनभने उनले जहिले जहाँ जसलाई पनि खिचोला भए केही गरेर देख्दैन। ल त्यसो भए अर्काको कुरा अब हो अहिले कसरी गर्ने? 15 दिन नआइसक्यो, अदालतमा मुद्दा दिनुभएको छ उहाँले। सर्वोच्च मुद्दा किन दिनुभएको त? सर्वोच्च अदालतमा चलिरहेको मुद्दाबारे संसदमा कुरा हुन्छ। अहिले सूचना सभामुखले टाँस्न सक्नुहुन्छ कि सक्नुहुन्न? कानुनले के अहिले त यदि टार्नु भने मलाई मुद्दा लाग्छ सभामुखलाई, किनभने अदालतमा चलिरहेको मुद्दाको बारेमा उहाँ यहाँ सूचना टार्ने। सभामुखलाई त्यसमा 2 धारे तरबारले सतायो, छैन कारबाही होइन, कारबाही नगरे एमाले संसद चल्न नदिने, सभामुखलाई टिकी खान नदिने, कारबाही गरे तपाईँले भनिहाल्नु मुद्दा राम्रोसँग हुने पनि के राम्रो हुने भयो भने जनताले हेरिराखेका छन्। यो संसद मार्ने मान्छेको नाउँ को हो भनेर मेरो नातिलाई सोध्यो भने भन्छ भन्दैन। अहिले नेपालको संसद मार्ने प्रधानमन्त्रीको नाम भन्यो भने यो 72 को संविधान आइसकेपछि केपी शर्मा ओली, अनि यो संविधान यो प्रतिनिधि सभा बिउत्यो सर्वोच्च अदालतको कारणले गर्दा, फेरि जाग्यो। अब त्यसलाई लाठाले हिर्काएर चल्न नदिने को भनेर सोध्यो भने कसको नाम भन्छ? भनेपछि उहाँको कामै यो संसदलाई मार्ने, यो संसद मरेन भने चल्न थाल्यो भने हिर्काउने, चुट्ने, यसलाई चल्न नदिने, यो संसदको विरोधी। अब यो संसदको विरोध किन गरे भने फेरि प्रश्न आयो तपाईँलाई। सभामुख यो संसदको विरोध गरेर एउटा सुनिहाल्नु टक्क, यो संसदको विरोध गरेको अरू केही कारण छैन। यो संसदमा कम्युनिस्टको बाहुल्यता छ। के कम्युनिस्टको बाहुल्यता छ। विरोध गरे कसले? ओलीजीले। उहाँ को हो? उहाँ गैर कम्युनिस्ट हो। त्यसो कहाँ भन्नुहुन्छ? नाम त उहाँले नेपाल कम्युनिस्ट पार्टी नाउँ राख्नुभयो। नाउँ राखेर हुन्छ र? तपाईँले धनबहादुर नाउँ राख्नु भने धनी हुनुहुन्छ, तपाईँले वीरबहादुर नाउँ राख्नु भने वीर हुनुहुन्छ। तपाईँले अनि केपी ओलीलाई कहाँ गैर कम्युनिस्ट भन्नु पाउनुहुन्छ त? गैर कम्युनिस्ट नभएको भए यो संसद किन विघटन गर्नु? कम्युनिस्टको बाहुल्यता भएको संसद, कम्युनिस्टै कम्युनिस्ट सदनमा उहाँले के कम्युनिस्ट सिद्धाउनको लागि सब प्रपञ्च गर्नु? यो कम्युनिस्ट बाहुल्यता भएको संसद यो पृथ्वीभरि छैन। अहिले यो पृथ्वीभरि चाइनालाई अर्कै व्यवस्था छ, चाइनाको, कोरियाको अर्कै व्यवस्था छ। कोरिया छोडिदिनु एकछिन। यहाँ किन मैले त्यसो भने फेरि त्यतिर त चाइना छैन भन्छन् नि मान्छेले, होइन? संसदीय प्रणाली भएको पृथ्वीभरका कुनै पनि मुलुकमा कम्युनिस्टको वर्चस्व भएको संसद अहिले छैन, नेपाल बाहेक। मैले ठोक्क गरेँ, तपाईँ कहाँ हेर्नु न, भेरिफाई गर्नुहोस्। अब यो चाहिँ नि संसद खारेज नगरी भएन। कसलाई? केपी शर्मा ओलीलाई। किन? कम्युनिस्टको विरुद्धमा। यो त बर्बाद हो, यो त बर्बाद हो। तपाईँ यो एमसिसीको कुरा गर्नुहुन्छ नि, यो एमसिसी यसरी बल्झिँदैन थियो। कसले बल्झायो? ओलीजीले। ल उहाँ त पास गर्नको लागि पास त गर्ने हो उहाँले। किन यो यत्रो आयो भने आजसम्म तपाईँले कुनै सहायता लिएको, हाम्रो देशमा कति विकास भएको छ विदेशी दात्री संस्थाले दिएर, कुनै संसदमा आएछ? छैन। उहाँले के गरिदिनु भयो? कानुन मन्त्रीलाई खुसुक्क भनिदिनु भयो, यो संसदमा पठाउनु पर्छ भनेर लेखिदिनुहोस् है भन्नुभयो। कानुन मन्त्रीले संसदमा पठाउनु पर्छ यो भनेर लेखिदियो। अब संसदमा चाहिँ किन पठाएको भन्दा दोष पनि छैन, खराब छ। एमसिसी सम्झौतामा बेठिक कुरा पनि छन्। अब संसदमा गयो भने त माओवादी पनि पर्यो, काङ्ग्रेस पनि पर्यो, जम्मै पर्यो नि, सबै परे। त्यस कारणले पर्यो। नत्र संसारमै हाम्रो संविधान हेर्नुहोस् न, यो संसदमा पास गर्नु पर्दैन। ओलीजीले किन ल्याए संसदमा? यही ल्याएपछि विवाद सुरु भयो। ल्याउन नपर्ने कुरो किन ल्याए? आशंका भयो। संसदमा पेश गर्न नपर्ने कुरो किन पेश गरे? शङ्कै शङ्का हो।
अनि मान्छे चर्चा गर्न थाले, अनि अध्ययन गर्न थाले, अनि अर्थ लाउन थाले। अहिले अलिअलि अर्थ अनर्थ पनि छ। यसको मतलब चाहिँ उहाँले यसलाई पास गर्न चाहनु भएको रहन्छ भन्नेको अर्थ होला है। उहाँले यो सबैलाई दोष बोकाउन अमेरिकालाई रिजाउन गर्न खोज्नुभयो। यो कुरा महराले मानेनन्, तपाईँहरूले कृष्णबहादुर महरा सभामुखले मानेनन्। अनि उनको एउटा कमजोरी ज्याप्स मात्र ट्याप फालिदिइहाले। फेरि उनले चाहिँ नि अब माओवादीलाई दिनुहुन्न भन्ने खुब रडाको मचाए, माओवादीलाई सभामुख दिनुहुन्न भनेर। त्यसमा पनि असफल भए होइन। अहिले त्यसैको प्रतिफल, त्यसैको चाहिँ नि ईर्ष्याले अग्नि सापकोटा सभामुख विरुद्धमा यो अनेक प्रकारको हत्खण्डा गरिरहेको। अग्नि सापकोटाले अब के रिजाइन गर्नुहुन्छ कि किन गर्ने? अपराध ओलीजीले गर्ने, संसद अवरुद्ध ओलीजीले गर्ने, प्रतिनिधि सभा चल्न नदिने ओलीजीले गर्ने, प्रतिनिधि सभाको घटनालाई राष्ट्रिय सभामा ल्याएर बेसरोकारको विषयमा राष्ट्रिय सभा पनि चल्न नदिने ओलीजीले गर्ने। अनि राजीनामा चाहिँ के अरे सभामुखले गर्ने। अप्ठ्यारो कति पऱ्यो हेर्नुहोस् न बजेटको। केही परे छैन, बेखर्ची भएर सरकार बस्छ। केही भएको छैन। अहिले त सबै खर्च चलिरहेछ। अब केही दिनमा बजेटको एउटा टुङ्गो लाग्छ। कि अध्यादेश जारी हुन्छ कि बजेट पास हुन्छ, दुईवटा नै हुन्छ। अध्यादेश त एउटा पाटो भयो। अध्यादेशले यो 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 घटना घटाइदिए कसले भने? होइन पास गर्ने होइन कि अर्को पास हुन्छ भने मतलब चाहिँ पेलेर जाने भने। मलाई पेलेर जाने भने पेलेर भने होइन, संसदमा बहुमतले पास गर्ने भने। तर संसदको सबैभन्दा ठुलो दल अहिले पनि त्यही नेकपा एमाले। ठुलो दलको कुरा सुन्ने कि बहुमतको कुरा सुन्ने? प्रश्न त त्यो हो नि। त्यसलाई इग्नोर गरेर संसद चल्छ। बहुमतको कुराले गर्ने भनेर लेखे होइन भने संविधानमा नारा जुलुस देख्नु भएको छैन? नारा जुलुस लाउनु पाइँदैन भनेर लेखेको छ संविधानमा। सभामुख मुर्दाबाद भने सुन्नु भएन? त्यो भन्न पाइँदैन भनेर लेखेको छ त कानुनले। प्रचण्डको कार्यकर्ता सभामुख भयो भने त्यो लेख्न पाइँदैन। त्यसमै गणेश तिमेल सिन्हा चाहिँ नि ओलीको कार्यकर्ता भन्न पाइन्छ? तपाईँहरूले किन भन्नु भएन? हामी भन्दैनौँ, हामी त्यस्तो निर्लज्ज काम गर्दैनौँ, त्यति तल झरेर निकृष्ट काम गर्दैन। तर त्यो पनि तपाईँहरूको सभा पनि चलिरहेको छैन? हो, त्यो सभा किन नचलेको? त्यहाँ किन रोक्यो? त्यहाँ त कुनै सरकार छैन। प्रतिनिधि सभाको सभामुखले के गर्नुभयो त्यो राष्ट्रिय सभालाई थाहा हुँदैन। राष्ट्रिय सभाले केही गरिदिएको छैन, किन राष्ट्रिय सभा चल्दैन? त्यसो भए हुनाले अब तपाईँले यसरी बुझिदिनु पर्यो। यो यो चाहिँ नि अहिलेको खिचोला पनि को बीजारोपण पनि ओली हो। कसरी? ओलीजी हो। कसरी? अध्यादेश कसले ल्याए? ओलीजीले ल्याए। बजेटको अध्यादेश ओलीजीले ल्याए। ओलीजीले अध्यादेश ल्याउनु हुन्थ्यो? उनले त बजेट जेठको 15 गते संविधानको ठक्कै लेखेको छ संसदमा पेश गर्नुपर्छ। संसदमा पेश गर्नुपर्ने बजेट चाहिँ नि कुनै एउटा कोठामा बसेर चाहिँ नि सेना राखेर गर्ने? अब हेर्नुहोस् है, हामीले अघि चर्चा गऱ्यौँ नि संविधानको कालो दिवसदेखि लिएर जन्म सङ्ग्रहसम्म जानुपर्छ भन्ने मतको बारेमा तपाईँले क्याटेगोरिकली यो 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 भनिहाल्नुभयो अघि। तर मलाई एउटा कुरा, 76 को धाराहरू प्रयोग गर्दा कति पटक संविधान घाइते भयो हामीले चर्चा गरिसक्यौँ। भर्खर चर्चा गर्दैछौँ हामी जेठको 15 गते ट्वाक्कै बजेट ल्याउनुपर्छ हाम्रो संविधानमै लेखिएको छ। अध्यादेशबाट एउटा कोठाबाट ल्याइयो, फेरि अर्कोचोटि घाइते भएको छ। अब त घाइते एक ठाउँमा भएको, दुई ठाउँमा भएको संविधानका धेरैवटा अङ्गमा यसरी घाउ लागिसकेपछि यो संविधान कसरी टिक्छ, कसरी सर्वस्वीकार्य? अहिलेको तपाईँको कुरालाई त यसले काट्यो। काटेन। एउटा मृगलाई एउटा सिकारीले घाइते बनायो भने दोषी मृग होइन नि, सिकारी हो। कारवाही हुन्छ, खत्तम पार्नुपर्छ, सिद्ध्याउनुपर्छ, कानुनी कारवाही गर्नुपर्छ भने सिकारीलाई गर्नु पर्यो। यो संविधानको सिकारी पूर्व प्रधानमन्त्री केपी शर्मा ओली हुनु। तपाईँ जे कारवाही गर्नुपर्छ, जे सोच्याउनुपर्छ उहाँपट्टि सोच्याउनु। नेपाली जनताले गर्नु पर्यो नि। अब यो संविधान टिकाउने हो भने यो संविधान गयो भने सबभन्दा ठुलो घाटा कसलाई हुन्छ? नेपालीलाई। यत्रो दुःख गरेर, यत्रो बलिदान गरेर, हजारौँ मान्छेले बलिदान गरेर, यत्रो त्याग गरेर
यत्रो चाहिँ नि दुःख गरेर प्राप्त गरेको संविधान गयो भने नेपाली जनता र नेपाललाई हुन्छ जाँदैन। तपाईँ यदि टुक्क हुनुहोस्, कन्फर्म हुनुहुन्छ? यही संविधान संशोधन हुन्छ, संशोधन होइन, यही बिचमा यो 6 वर्षको बिचमा सबभन्दा बढी प्रहार सङ्घीयतामाथि भयो। यो प्रदेश किन चाहियो? त कसले गरे? तपाईँलाई प्रश्न आयो। ओलीजीले गरे। त्यसकारण अभिशाप ओली हो, नेपाली जनताले बुझ्नु पर्यो। अब यो धर्मनिरपेक्षता किन चाहियो? अर्काले बोकाएर त्यसको जवाफ ओलीले कसरी प्रहार गरे? कहिले रामको मूर्ति बनाएर पृथ्वी नेपाल घुमाउँछन्, कहिले पशुपतिमा लगेर अर्ब रुपियाँ खर्च गरेर भ्रष्टाचार गर्न पाउने गरी जलारिहाल्छन्। त्यो भ्रष्टाचार भएको छ भने तपाईँले छानबिन गर्नु पर्दैन। मैले गर्ने होइन नि, छानबिन गर्ने समिति छ नि संसदको, त्यसले गर्दैन। भ्रष्टाचार छानबिन अख्तियारले गर्छ। तल्लो अख्तियारका मान्छेले किन कारवाही गर्न सकेका छैन? लेखा समिति छ नि तल्लो सदनमा, त्यसले कारवाही गर्न सक्दैन। नै छानबिन त गर्न सक्छ। लेखा समिति चल्न दिन्छ पर्यो नि भने यत्तरी सदन हुन पर्यो। कहिले भङ्ग गरिदिया छ, कहिले मारिदिया छ, कहिले कुट्या छ। अभिशाप जाँड हेर्नुहोस्, यताबाट पल्टाउनुहोस्, उताबाट पल्टाउनुहोस्। उही ओली अख्तियार के भएको छ? कमजोर छ। किन? ढङ्ग प्रक्रिया नपुर्याए, रीत नपुर्याई नियुक्ति गरे। मुद्दा सर्वोच्चमा छ, विरोध देशभरि छ, अख्तियारलाई आफत परेको छ। त्यो अख्तियार बनाउनु पर्थ्यो। त्यसलाई संवैधानिक परिषदको विधिवत बैठकले सिफारिस गरेर, पार्लियामेन्टले सुनवाई गरेर, राष्ट्रपतिले सुनवाई भने झाँको झारेर, सुनवाई भने त्यो झाँको झारे त कसैका के अरे स्वभाव पर्यो होला। सुनवाई गरेर हाम्रो संविधानमा लेखेको त्यही नै छ, अनिवार्य छ सुनवाई। त्यो गरेर गएको भए चाहिँ काम गर्न सक्थ्यो भने सक्थ्यो। किनभने विगतमा त सुनवाई गरेरै गएकाहरूले पनि त त्यो 1000, 200, 500 खाल्ने अलिअलि कारवाही गरे। त्यसमा अलिअलि कुरा चाहिँ त्यहाँ पनि कमजोरी थियो। त्यसकारण त्यो कमजोरी सच्याउनु पर्यो। मैले अख्तियारलाई प्रभावकारी बनाउनु पर्छ भन्ने मान्छे हो। अहिले अख्तियारमा जो मान्छे जानुभएको छ नि, त्यो मान्छे धेरै खराब जस्तो मलाई लाग्दैन। यो मैले कहिले बोलेको थिइनँ, आजै भने। अख्तियारमा जानुभएको मान्छे प्रेम राई खराब मान्छे होइन, तर उहाँलाई पठाउने काम गैर संवैधानिक ढङ्गले पठाइयो। त्यसकारण उहाँले पनि काम गर्न सक्नु भएन। म उहाँलाई प्रक्रियाद्वारा पठाए भए उपयुक्त मान्छे भन्थे। तर के हो, प्रक्रिया गडबड भएपछि त उहाँलाई नि मनोबल चाहियो नि। त्यो मनोबल बेस कमजोर भयो भन्ने तपाईँको भनाइ। अनि भनेपछि यो जुन प्रश्न उठ्यो नि सङ्घीयताको, धर्मनिरपेक्षताको, एक थरीले त गणतन्त्र पनि उठाइराखेका छन्। तपाईँ अघि भन्दै हुनुहुन्थ्यो फेरिँदैन संविधान, यही रहन्छ, संशोधन होला रहन्छ भनेर। त मान्छे के भन्दैछन्, 7औं संविधान, यो संविधान सभा होइन, यो संविधान स्वाहा थियो, त्यसले 47लाई स्वाहा पार्यो, अब यो पनि विदायी हुन्छ, 8औं संविधान आउँछ हेरिरहनु होला भनेर। त्यो चाहिँ नेपाल र नेपालीको विरुद्धमा लाग्नेहरूको भनाइ हो। जस्तो संविधान जारी नगर भनेर कसले भनेको थियो? संविधान बनाउने बेलामा 15 दिनदेखि आएर बसेको थियो। छिमेकी भारतको उसले आज शुभकामना दिएको छ। छिमेकी संविधान दिवसमा तिमीहरूलाई शुभकामना छ भनेर। अब हामी पनि उहाँलाई धन्यवाद छ भन्छौँ। त्यसो भए यसको मतलब उसले स्वीकार गर्यो? उसले स्वीकार गर्नु र नगर्नुको मतलब छैन। यो संविधान टिक्ने नटिक्ने कुरामा उसको स्वीकृति जरुरी छ कि छैन? धेरै छैन। उसले त पहिले नै गर्न नदिने भने हो नि। तर संविधान टिक्छ, यही 3-4 कुरा चेन्ज पनि हुँदैन। हेर्नुहोस्, कुन चेन्ज हुँदैन? गणतन्त्र चेन्ज हुँदैन, ओलीजीको प्राण जाने भयो लौ न भन्यो भने हुँदैन, अनि सङ्घीयता हुँदैन। अहिले धर्मनिरपेक्ष भन्ने शब्द त छ, तर त्यसलाई संविधानले अलि राम्रो व्याख्या गरेको छ। त्यसको अर्थ चाहिँ के हो भने धार्मिक स्वतन्त्रता हो। नेपालमा राज्यको चाहिँ आफ्नो निजी धर्म छैन, जनता वा व्यक्तिको चाहिँ धार्मिक स्वतन्त्रता छ। जसले जे धर्म मान्न नि पाउने, त्यसले व्याख्यामा राख्यो। व्याख्यामा छ। त्यति भनिसकेपछि त अब संसारमा चाहिँ नि इजरायल छ, यता चाहिँ ऊ छ, दुनियाँ छ। त्यसकारण त्यो पनि नेपाल हिन्दू राष्ट्रै हुँदैन, के बिग्रिया रहेछ?
हिन्दू मान्नेहरूले हिन्दू राष्ट्र भन्नु नि, पशुपतिमा जान कसले छेक्या? संसारका हिन्दूहरूको आस्थाको केन्द्र त हो त, पशुपतिनाथ उडाइदिएको छ त यहाँ। धार्मिक पशुपतिमा गयो भने कारवाही हुन्छ भने पशुपतिमा जाऊ, पशुपतिको संरक्षण गरौँ, पशुपतिको सम्मान गरौँ भनेर जलहरी चलाउँदाखेरि विरोध गर्ने तपाईँ विरोध हामीले त्यसो भनेनौँ। 70 वर्ष जति भयो होला नि केपीजी अहिले अन्दाजी एराउन्डमा नजिकमा होला। उनले पूजा गरेको मैले कहिले देखाएको थिएन। अनौठो लागेर सोध्नु भएको तपाईँहरू। अनि उनलाई अहिले नै गर्नु परेको कारण के? व्यक्तिको स्वतन्त्रता हो। ल ठिक छ, त्यस उनले गर्ने उद्देश्य मात्र खोजे हो। राजनीतिक उद्देश्य दुर्नियत देख्नुभयो। कम्युनिस्ट विरुद्धमा देखेँ। कम्युनिस्ट पूजा गर्नु हुँदैन कहाँ लेखा छ र? पूजा गर्नु हुँदैन भने होइन। कम्युनिस्टले धार्मिक स्वतन्त्रता पनि मान्छ, धर्मलाई अन्धभक्त नहौ मात्र भने हो, धर्मको नाममा ठगी नगर भने हो। धर्मको नाममा ठगी छैन। तपाईँले बाबाजीहरूले बलात्कार गर्यो भनेर सुने त छ त? तिनीहरू कठघरामा परायो नि देखाएको छौँ नि हो, हामीले। गर्नुपर्ने रहेछ नि कठघरा। ती त हुनु नपर्ने त भगवान्को अवतार हुन् नि त। होइन, त्यो त अपराध गरेपछि त अपराधी नि, कता भगवान्को अवतार होइन रहेछन् नि ती। ती पनि प्रकाश गिरी, रामनारायण बिडारी जस्तै साधारण मान्छे रहेछन्। त्यसो भए यो संविधान टिक्छ? यो संविधान रहने हो। यो संविधान राम्रो संविधान छ। यसलाई समयानुकूल परिवर्तन गर्दै संशोधन गर्दै अगाडि बढ्नुपर्छ। तपाईँलाई धेरै धेरै धन्यवाद। मेरो पनि सबैलाई नमस्कार। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ अधिवक्ता तथा राष्ट्रिय सभाका सदस्य रामनारायण बिडारीसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।